नमस्ते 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 सबैजनालाई नमस्ते। फेरि पनि आज म नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज मैले नयाँ पेपर मगाएको छु। नयाँ पेपरमा ट्राई गर्दैछु, स्केच गरी भ्याउन लाएँ। आज पनि मैले माउन्ट फिस्टेल माछापुच्छ्रे हिमाल बनाउँदैछु। माछापुच्छ्रे हिमाल स्केच सकेर मैले अहिले कलर फ्लोइङको लागि पानी लगाउँदैछु। स्काईको भागमा पानी लगाउँदैछु। भिडियो हेर्दाखेरि कोही कतै केही भन्नुपर्ने छ, लेख्नुपर्ने छ, त्यस्तो केही मैले गर्नुपर्ने छ भने प्लिज कमेन्ट गर्नुहोला। र अब पानी सुक्नुभन्दा अगाडि रेड, ब्लू र ग्रीन थोरै राखेर, स्याप ग्रीन थोरै राखेर यो बादल बनाउँदैछु मैले। त्यसपछि नजिकको पहाडमा चाहिँ स्याप ग्रीन, भेरिडियन ग्रीन, ओरेन्ज र येल्लो को मिक्सिङ गरेर लगाउँदैछु। त्यसपछि नजिकको रुखहरू, त्यसपछि नजिकको ढुङ्गा, माटो, त्यसमा पनि मैले येल्लो र ब्राउन लाई चाहिँ मिक्स गरेर लगाउँदैछु। त्यसपछि अहिले पानीमा, खोलामा चाहिँ ब्लू कलर, कोबाल्ट ब्लू र पर्सियन ब्लू कलरलाई मिक्स गरेर लगाउँदैछु। त्यसलाई मिक्सिङ पनि गर्नुपर्ने हुन्छ ठाउँ ठाउँमा पानीमा। त्यसै गरी हिमालमा फर्स्ट कोड कलर पर्सियन ब्लू, क्रिम्सन रेड र स्याप ग्रीन थोरै राखेर मैले अलि डार्क स्काईमा जस्तो छ त्यही कलर लिएर आउनको लागि त्यो लगाएँ। फर्स्ट कोड कलर हिमालमा। स्काईमा मैले स्याप ग्रीन, थोरै पर्सियन ब्लू, त्यसपछि थोरै क्रिम्सन रेड राखेर बनाएको हुनाले हिमालमा पनि फर्स्ट कोडमा त्यही कलर लगाएको छु। त्यसपछि अब कोबाल्ट ब्लू र पर्सियन ब्लू थोरै रेड राखेर थोरै डार्क गरेर पानीमा डार्क पर्सनमा चाहिँ त्यो डार्क कलर लगाइन्छ। पर्सियन ब्लू, कोबाल्ट ब्लू र क्रिम्सन रेड। त्यसपछि ढुङ्गामा र नजिकको माटो, नजिकको ढुङ्गा जमिन, त्यसमा चाहिँ ब्राउन कलरले सेड गर्ने। त्यसपछि सेकेन्ड कोड हिमालमा सेकेन्ड कोड जुन कलर पहिला लगाइयो थियो त्यसैलाई डार्क कलरले चाहिँ हामीले डेप्थ डार्क दिइन्छ। डेप्थ डार्कको लागि छाया परेको भाग, डार्क भएको भागमा अझै डेप्थ डार्क गहिराई जहाँनिर छ त्यहाँनिर चाहिँ हामीले लगाइन्छ पर्सियन ब्लू, क्रिम्सन रेड र स्याप ग्रीनको मिक्स। स्याप ग्रीन एकदम थोरै मात्रै मिसाउनु होला। त्यसपछि स्याप ग्रीनको डार्कलाई चाहिँ हामीले नजिकको रुखहरू, झाडीहरू बनाउनु पर्यो भने त्यसमा प्रयोग गरिन्छ, त्यो लगाइँदैछ स्याप ग्रीन। र ठाउँ ठाउँमा चाहिँ डार्क गर्नु पर्दाखेरि चाहिँ थोरै ब्राउन पनि राखेर र थोरै भेरिडियन ग्रीन पनि राख्नुपर्ने हुन्छ। र नजिकको ढुङ्गा, नजिकको माटो, ढुङ्गामा चाहिँ हामीले ब्राउन र थोरै ब्ल्याक राखेर डार्क गरिन्छ। त्यसपछि पानीमा पनि सेड गर्नु पर्यो। पानीमा चाहिँ ग्रीनको पनि सेड आउँछ, त्यसपछि ढुङ्गाको पनि सेड आउँछ। त्यो ढुङ्गामा भएको कलर र ग्रीन कलरलाई पनि थोरै थोरै पानीमा लगाएर मिक्स गरिदिने। त्यसपछि अर्कोपट्टि साइडमा नि सेम त्यही तरिकाले हामीले चाहिँ स्याप ग्रीन लगाइन्छ। त्यसपछि स्याप ग्रीनमा ब्राउन मिक्स गरेर लगाइन्छ। त्यसपछि अब नजिकको जो पहाड छ त्यो पहाडमा चाहिँ डार्क पर्सन बनाउनको लागि स्याप ग्रीन, भेरिडियन ग्रीन र थोरै ब्लू मिक्स गरेर लगाइन्छ। र रेड पनि ठाउँ ठाउँमा लगाइन्छ हामीले, रेड मिक्स गरेर पनि। छाया परेको भाग पहाडमा, नजिकको पहाड जुन छ अब छाया पानीमा, त्यसमा अझै डार्क गर्ने। पानीमा छाया पर्सियन ब्लूमा थोरै रेड र थोरै ब्ल्याक राखेर डार्क गर्ने। पानीमा जुन ढुङ्गाको छाया छ त्यसमा चाहिँ पानीमा देखाउनु पर्ने हुन्छ। त्यसपछि ब्राउन कलरमा ब्ल्याक कलर मिक्स गरेर हामीले ढुङ्गामा छाया बनाउँछौँ। ढुङ्गामा छाया, अझै छाया डार्क गर्दै जानुपर्ने हुन्छ। यसपछि पनि अर्को एउटा कोट गरेपछि बल्ल कम्प्लिट हुन्छ यो, किनभने डार्क पुगे होइन। नजिकको अझै धेरै डार्क हुन्छ, लाइट परेको ठाउँमा एकदम लाइट, डार्क परेको ठाउँमा एकदम डार्क हुन्छ। हामीले चाहिँ ढुङ्गामा डार्क गर्दैछौँ ब्राउन र ब्ल्याकको मिक्स।
अहिले मैले चाहिँ लगातार यो बनाउँदैछु माछापुच्छ्रे हिमाल। त्यसमा चाहिँ तपाईँहरूलाई केही भन्नुपर्ने छ भने प्लिज कमेन्ट गर्नुहोला। र अहिले यतिखेर पुल त्यहाँनिर चाहिँ फलामको पुल, जुन झोलुङ्गे पुल जस्तो देखिन्छ तर त्यो फलामको पुल बनाउँदैछु। फलामको पुलमा चाहिँ मैले प्राय सबै गाउँतिर बनाउनेमा चाहिँ फलाम ठाउँ ठाउँमा युज हुन्छ र काठ र बाँस युज हुने भएको हुनाले त्यस्तो खालको बनाउँदैछु। र नजिकको जुन झाडी छ त्यसमा चाहिँ भेरिडियन ग्रिनमा थोरै स्याप ग्रिन र अलिकति ब्ल्याक, थोरै ब्ल्याक मिक्स गरेर अनि त्यो डार्क गरिन्छ। र अब ब्राउनमा ब्ल्याक मिक्स गरेर फाइनल डार्क हामीले चाहिँ ढुङ्गामा गर्दैछौँ। यसरी डार्क गरिसकेपछि अब हामीले पेन्टिङ लगभग सक्न आँटेका छौँ र पुलमा अब डार्क गरेपछि पेन्टिङ कम्प्लिट हुन्छ। पुलमा डार्क गरेपछि ओके, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। अब तपाईँहरूले यो भिडियोभन्दा पछाडि अरू पनि भिडियो मैले चाहिँ माछापुच्छ्रेको 15वटा भिडियो बनाएपछि मात्रै मैले तपाईँहरूलाई अर्को खालको चाहिँ भिडियो बनाएर लिएर आउने छु। तर त्योभन्दा अगाडि नै यदि हजुरहरूलाई फरक ढङ्गको अरू खालको कुनै भिडियो बनाउनु पर्ने छ भने प्लिज सजेस्ट गर्नुहोला, कमेन्ट गर्नुहोला, म त्यही अनुसारले बनाउने छु। थ्याङ्क यू भेरी मच।